गीताको विषयमा तपाईँले धेरै चर्चा गर्नुभएको छ, गीताका हरेक सूत्रहरूको व्याख्या गर्नुभएको छ। यी सूत्रहरू सुन्दा मलाई के लाग्छ भने भगवत गीता चाहिँ क्षेत्रीय धर्मको बारेमा मात्रै होला के गीता ब्राह्मण र वैश्यका लागि पनि हो? भगवत गीता भगवान कृष्ण र अर्जुनको बीचमा संवाद हो। अर्जुन एउटा सुरवीर हुन्, अर्जुन क्षेत्रीय हुन्, अर्जुन योद्धा हुन्, अर्जुन लडाकु हुन्। भगवानले अर्जुनसँग जुन विषय चर्चा गर्नुभयो त्यो विषयमा बाहुल्यता कर्मको देखिन्छ, स्वाभाविक हो, बलको बाहुल्यता देखिन्छ। कसरी अर्जुनभित्रको शक्तिलाई जगाउने यतातिर ध्यान छ भगवान कृष्णको, स्वाभाविक हो। त्यसकारणले गीता चाहिँ क्षेत्रीहरूको लागि मात्रै हो कि जस्तो लाग्छ। तर हामीले गहिरोमा हेर्ने हो भने हरेक व्यक्तिभित्र चारवटै वर्णहरू लुकेका हुन्छन्। व्यक्तिभित्र ज्ञान पनि त हुन्छ नि, त्यो ज्ञान ब्राह्मण हो। व्यक्तिभित्र विभिन्न कुरा व्यवस्थित गर्ने, नयाँ नयाँ कुरा हासिल गर्ने, अरू बढी थप्ने, अरू बढी आर्जन गर्ने वृत्ति पनि हुन्छ, त्यो त वैश्य वृत्ति हो। त्यसै गरी हरेक व्यक्तिभित्र एउटा अन्धकारको घेरा पनि हुन्छ, तमस पनि हुन्छ, त्यो शूद्र वृत्ति हो। यी जातिहरू होइनन्, व्यक्तिभित्र रहेका चारवटा अलग अलग पाटाहरू हुन्। ज्ञानको पाटोलाई ब्राह्मण भनियो, शक्तिको पाटोलाई क्षेत्रीय भनियो, सम्पत्ति लगायत फैलावटको पाटोलाई वैश्य भनियो र अन्धकारको पाटोलाई शूद्र भनियो। प्रत्येक व्यक्तिभित्र हुन्छन्। त्यसकारणले धर्मशास्त्रहरू के भन्छन्, कुनै पनि व्यक्ति जन्मिँदाखेरि शूद्र नै हुन्छ। जन्मना जायते शूद्र, जन्मिँदाखेरि शूद्र हुन्छ। बिस्तारै उसले नयाँ नयाँ कुरा सिक्न चाहन्छ, नयाँ कुरा बढाउन चाहन्छ, आफ्नो जीवनमा केही थप्छ, त्यो गुडिया मेरो हो भन्छ, यो किताब मेरो हो भन्छ, यो आमा मेरी हुन् भन्छ, यो बुवा मेरा हुन् भन्छन्, यो गाई मेरो हो, यो घोडा मेरो हो, यो गाडी मेरो हो भन्न थाल्छ। वैश्य जन्मिन्छ। प्रारम्भमा उसमा अन्धकार हुन्छ, तमस हुन्छ, अप्रकाश हुन्छ, शूद्रको रूपमा जन्मिन्छ हरेक बच्चा। त्यसपछि बिस्तारै ऊ बढाउँदै जान्छ, यो पनि मेरो हो, यो पनि मेरो हो, लोभ बढ्दै जान्छ। त एउटा बिन्दुमा लोभ प्रकट हुन्छ। त्यतिखेरको अवस्था, त्यो वृत्ति वैश्यको वृत्ति हो। त्यसपछि बिस्तारै उसले देख्छ कि मैले धन कमाएर मात्रै केही हुँदो रहेछ, मैले धन त कमाउँछु, तर अलिकति पनि बढी बल भएको व्यक्ति छ भने त्यो बल भएको व्यक्तिको अगाडि मेरो धनको त केही काम लाग्दो रहेछ, शक्ति चाहिँदो रहेछ। त बिस्तारै व्यक्तिले आफूभित्र रहेको शक्ति, बल, सामर्थ्य, क्षमता जस्ता पाटोहरूलाई बढाउन चाहन्छ। त्यो ऊभित्रको क्षेत्रीय पाटो हो। र एउटा बिन्दुमा गएर उसले के देख्छ भने सारा कर्म जति पनि छन्, जति पनि आर्जन गर्ने विषयहरू होलान्, धन होलान्, सम्पत्ति होलान्, शक्ति होलान्, यी भन्दा पनि त ठुलो ज्ञान हो। संसारमा ठुला ठुला आविष्कारहरू भए, ठुला ठुला शास्त्रहरू लेखिए, ठुला ठुला व्यक्तिहरू छन्, विशाल विशाल ज्ञानका पुञ्जहरू यहाँ उपलब्ध छन्। यी त जम्मै बलले बनेका होइनन्, ज्ञानले बनेका। त्यो व्यक्ति जब देख्दछ त त्यो व्यक्तिभित्रको ब्राह्मणपन बाहिर प्रकट हुन थाल्छ। अर्जुनभित्र पनि बाहिर त अर्जुन क्षेत्रीयको रूपमा देखा पर्छन्, स्वाभाविक हो, किनभने जीवनको मूल ऊर्जा उनको क्षेत्रीय छ। हरेक व्यक्तिको मूल ऊर्जा एक प्रकारको हुन्छ। तर यो कुनै जन्मजात आउने होइन है, जन्मले आउने होइन। यो जन्मले कोही पनि व्यक्ति ब्राह्मण वा क्षेत्रीय वा वैश्य हुँदैन, कर्मले हुन्छ, मनोविज्ञानले हुन्छ। त अर्जुनको मनोविज्ञान मूलतः शक्ति केन्द्रित छ। त्यसकारणले प्रारम्भमा उनले आफ्नो जे मनोविज्ञान छ त्यही मनोविज्ञानको माध्यमबाट न भगवान कृष्णसँग प्रार्थना गर्छन्, प्रश्न गर्छन्। त भगवान कृष्णले अर्जुनभित्र रहेको त्यो कर्मयोगीलाई सम्बोधन गर्नुहुन्छ, त्यो विराट कर्मको जालो फैलाउने प्रयास गर्नुहुन्छ। त्यसकारणले भगवत गीता क्षेत्रीहरूको लागि हो कि जस्तो लाग्छ। तर त्यही गीताभित्र हामी हेर्दै गयौँ भने अर्जुनभित्रको ब्राह्मण जुन वृत्ति छ त्यसलाई सम्बोधन पनि भगवानले गर्नुभएको छ, गीताले गर्दछ। र त्यहाँभित्र अर्जुनभित्र रहेको
जुन शुद्र पाटो छ, जुन तमस छ, त्यसलाई पनि सम्बोधन गर्नुभएको छ। हरेक विषयहरू सम्बोधन भएका छन्। त्यस कारणले भगवत गीता सर्वाङ्गीण शास्त्र हो, जसको लागि पनि हो। जुनसुकै समस्याको समाधान पनि भगवत गीताले दिन्छ। भगवत गीताले नदेखेको समस्या छैन रे। यसो भनिन्छ कि भगवत गीताले नदेखेको कुनै समस्या नै छैन र नदिएको कुनै समाधानै छैन रे। आजसम्म जति पनि समाधान खोजिए मनुष्यको जीवनमा, ती सम्पूर्ण समाधानहरू कुनै न कुनै रूपमा भगवत गीतामा उपलब्ध छन्। अध्यात्मका जति पनि मार्गहरू छन्, ध्यानका, भक्तिका, तन्त्रका, कर्मका, ज्ञानका, साङ्ख्यका जति पनि मार्गहरू छन्, हठका, मन्त्रका, लयका मार्गहरू, ती सम्पूर्ण मार्गहरू भगवत गीतामा कहीँ न कहीँ यिनले आफ्नो प्रतिनिधित्व पाउँछ। मनुष्यले जति पनि कुरा जान्यो त्यसको गहिराई भगवत गीतामा पाइन्छ। मनुष्यले विज्ञानमा प्रगति गर्यो होला, मनुष्यले इतिहासमा प्रगति गर्यो होला, मनुष्यका विभिन्न सामर्थ्यहरूका विकास भयो होला, तर तिनको मूल जुन सार छ ती सबै सारहरू भगवत गीतामा पाइन्छन्। त्यस कारणले भगवत गीता सबैको लागि हो, सधैँका लागि हो। र भगवत गीता कुनै एउटा जाति विशेषको लागि होइन, कुनै धर्म सम्प्रदायभन्दा पनि माथि छ भगवत गीता। भगवत गीताले प्रेम सिकाउँछ, भक्ति सिकाउँछ, ध्यान सिकाउँछ, शरणागत हुन सिकाउँछ। के हो हिन्दूहरूको लागि मात्रै हो? के प्रेम हिन्दूका लागि मात्रै हुन्छ? के ध्यान हिन्दूका लागि मात्रै हुन्छ? के ज्ञान हिन्दूलाई मात्रै चाहिन्छ? त्यस्तो हुँदैन। यी भगवान कृष्ण जस्ता अथवा भगवत गीता जस्ता विराट विराट तत्त्वहरू यी सम्पूर्ण मनुष्यका लागि हुन्, सबैका लागि हुन्। त्यस कारणले अत्यन्तै सर्वाङ्गीण हुन्छन्। सबै धर्मशास्त्रहरू आजसम्म जति पनि बने, सबैमा भएका पद्धतिहरूको सार हामीले भगवत गीतामा पाउँछौँ। त्यस कारणले भगवत गीता पढ्ने हरेक व्यक्तिले आफ्नो लागि उपयुक्त सामग्री भेट्नेछ। तृप्तिका लागि हरेक विषय उसले भेट्नेछ। वैज्ञानिकले पढे पनि उसले आफ्नो जीवनको अमूल्य निधिलाई भेट्नेछ, कुनै खेलाडीले पढे पनि भेट्नेछ, कुनै ध्यानीले पढे पनि भेट्नेछ, भक्तले पढे पनि भेट्नेछ, कुनै व्यापारीले पढे पनि भेट्नेछ, राजनीतिज्ञले पनि भेट्नेछ। हरेक प्रकारका व्यक्तिले आफ्नो जीवनभित्र लुकेको अमूल्य निधिलाई चम्काउने, प्रकट गर्ने मार्ग भगवत गीतामा भेट्नेछ। त्यस कारणले भगवत गीता यति धेरै सर्वग्राह्य रह्यो, सबैका लागि रह्यो भगवत गीता, र सबैले भगवत गीतामा आफ्नो केही न केही देखे। त्यस कारणले त भगवत गीता संसारमा सबैभन्दा बढी पढिने र सबभन्दा कम बुझिने शास्त्रको रूपमा मानिन्छ। हिजो त पढ्न छोडियो, तर कमसेकम सबैभन्दा बढी चर्चा हुने शास्त्रको रूपमा चिनिन्छ, तर सबभन्दा कम बुझिने शास्त्रको रूपमा पनि। भगवत गीतामा यी जुन सूत्रहरूको व्याख्या भइरहेको छ जीवन विज्ञानमा, यो व्याख्याले यी सूत्रहरूलाई अत्यन्तै सहजीकृत गर्नेछन्, सरलीकृत गरिरहेका छन् र यिनको वैज्ञानिक पाटोलाई खोलेर प्रस्तुत गर्नेछन्। त्यस कारणले आधुनिक मनुष्यका लागि सुहाउँदो, आधुनिक मनुष्यले बुझ्ने, हरेक व्यक्तिलाई काम लाग्ने, धर्मको चुरो पनि रहेको र विज्ञानको केन्द्रबिन्दु पनि रहेको, सबैलाई समाहित गर्ने व्याख्याहरू भगवत गीतामा यहाँले पाइराख्नु।